नेपाल भारतको हिस्सा नभएर भारत नेपालको हिस्सा भएको भारतीय पत्रकारको दाबी। नरेन्द्र मोदीको भयो निन्द्रा हराम। सिक्किम, उत्तराखण्ड र दार्जिलिङ नेपाललाई तत्काल फिर्ता गर्न आग्रह। भारतीय सेनाले हानेको गोली लागेर सर्लाहीका 2 युवाको मृत्यु। आखिर घटनाको वास्तविकता के हो त? यसबारेको जानकारी। रुस विरुद्ध गृह युद्ध गर्न खोज्ने जो पुहीलाई सिध्याइदिने पुटिनको घोषणा। वाग्नरका प्रमुखले लिए बेलारुसमा शरण। र नेपाली सेनाको संख्या कटौती गर्न नहुने रक्षा मन्त्री खड्गाको भनाई। सेनाको संख्या नेपाललाई अझ अपुग भएको दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। आप कैसे कहते हैं कि नेपाल भारत का हिस्सा था? इतिहास की बात करें तो राजा भरत के समय में भारत का राज्य गण्डकी क्षेत्र में था। भारत नेपाल का हिस्सा था। भारतका एकजना पत्रकारले नेपाल भारतको हिस्सा नभएर भारत नेपालको हिस्सा भएको दाबी गरेका छन्। भारतीय मिडियाले नेपाल र नेपाली इतिहासबारे विभिन्न फेक न्युजहरू प्रसारण गरिरहे पनि सत्य कहिले पनि नलुक्ने उनले बताएका छन्। सत्य इतिहास कसैले केरमेर गर्न खोजेर केरमेर नहुने र सत्य एक दिन सत्य भएरै स्थापित हुने उनको दाबी रहेको छ। साथै उनले नेपालका भूभागहरू सिक्किम, दार्जिलिङ, कुमाऊँ, गढवाल, देहरादुन लगायतका भूभागहरू भारतले सत्यको धरातलमा टेकेर तत्काल नेपाललाई फिर्ता गर्नुपर्ने बताएका छन्। आपने थंबनेल में जो देखा वह सही था, ये गलत बयान नहीं है। मैं तथ्य कहूँगा। देखिए, मुझे भी दुख है कि मुझे इस बारे में बात करनी पड़ रही है। जब भारत नाम का कोई देश नहीं था तब नेपाल था। देखिए, सच बोलना चाहिए और सबको पहचानना चाहिए। झूठ सच से कितना आगे निकल जाएगा। पर मुसलमानों का शासन था, यहाँ तक कि जब औरंगजेब के राजा अघोर ने भारत पर शासन किया था, नेपाल उनके शासन के अधीन नहीं था। जब औरंगजेब शहीद हुआ, हिंदू अपना धर्म बचाने के लिए नेपाल आए। नेपाल में मुसलमानों का शासन नहीं था। अब बात करते हैं ब्रिटिश काल की। जब अंग्रेज भारत आए तो यहाँ हजारों राज्य थे। मध्य प्रदेश में सैकड़ों राज्य थे। राजस्थान, यूपी, बिहार, महाराष्ट्र, दक्षिण भारत कोई एक राज्य नहीं था। इतिहास के अनुसार इसे भारतवर्ष कहा जाता था। ये राजाओं का राज्य था। अंग्रेज ईस्ट इंडिया नामक कंपनी लेकर आए। उन्होंने विभिन्न राजाओं के साथ सौदेबाजी की। उन्होंने उनसे डील की और उन्हें पार्टनर बना लिया। उन्होंने अपने सौदों के कारण भारतीयों को गुलाम बनाया। लेकिन उस समय राजा पृथ्वी नारायण नेपाल में थे। उन्होंने अपने लोगों को गुलाम नहीं बनने दिया। यहाँ छोटे छोटे राज्य भी थे, 22-24 राज्य थे। उन्होंने उन राज्यों को एकजुट किया और एक शक्तिशाली राष्ट्र बनाया। उन्होंने अंग्रेजों के विरुद्ध ईंट पत्थरों से युद्ध किया। अंग्रेजों के पास भारत नाम का कोई देश नहीं था। भारत नाम का कोई देश नहीं है। बिहार अलग है, मध्य प्रदेश अलग है। जब भारत में क्रांति हुई, महात्मा गांधी, जवाहरलाल नेहरू, सुभाष चंद्र बोस, अजय सिंह समेत कई लोगों ने बलिदान दिया। जब अंग्रेज भारत छोड़कर गए तो उन्होंने ये नहीं कहा कि हम भारत छोड़ देंगे। वे अभी भारत छोड़कर चले गए। महात्मा गांधी ने इंग्लैंड का झंडा उतारकर पहली बार दिल्ली में फहराया था। उन्होंने भारत और पाकिस्तान का बंटवारा कर दिया। पाकिस्तान अलग हो गया, भारत अलग हो गया। तब वह खुश था। ये सिर्फ 70 साल पुराना है। जब अंग्रेज भारत छोड़कर गए तब ये 70 वर्ष से अधिक पुराना था। जब नेपाल नाम का एक देश था, भारत 75 वर्षों तक भारत का एक साम्राज्य था। आप कैसे कहते हैं कि नेपाल भारत का हिस्सा था? इतिहास की बात करें तो राजा भरत के समय में भारत का राज्य गण्डकी क्षेत्र में था। भारत नेपाल का हिस्सा था। भारतीय सुरक्षाकर्मीले हानेको गोली लागेर 2 नेपाली युवाको मृत्यु भएको छ। सीमावर्ती भारत पुगेका 2 युवकको भारतीय सुरक्षाकर्मीले इन्काउन्टर गरेको खबर बाहिरिएको छ। भारतीय सुरक्षाकर्मीको इन्काउन्टरमा परेर सर्लाहीका 2 युवाको मृत्यु भएको खबर बाहिरिएको हो। भारतीय सञ्चार माध्यमका अनुसार भारतको पूर्वी चम्पारणको घोडासहन थानामा सुरक्षाकर्मीको गोली लागेर लालबन्दी नगरपालिका 2 पुनर्वास निवासी 2 जना युवाको मृत्यु भएको हो। आइतबार राति डकैती गर्ने समूह र भारतीय सुरक्षाकर्मी बीच दोहोरो भिडन्त भएको थियो। गोली लागेर 3 जना भारतीय सुरक्षाकर्मी गम्भीर घाइते भएको पनि बताइएको छ। जवाफी कारबाही स्वरूप भारतीय सुरक्षाकर्मीको गोली लागेर डकैती समूहका 2 जनाको घटनास्थलमै मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूको आरोप रहेको छ। तर भारतीय सुरक्षाकर्मीको गोली लागेर 2 नेपाली युवाको मात्रै मृत्यु हुनुले घटना थप रहस्यमय बनेको छ। ती 2 नेपाली युवालाई भारतीय सैनिकले अन्य कारणले मारेर, तर भारतीय सुरक्षाकर्मीले आफू जोगिनको लागि नेपालीहरू भारतमा डकैती गर्न आएको र आफूले इन्काउन्टर गरेर मारेको भन्ने झुटो समाचार फैलाएको केहीको आरोप रहेको छ।
यस्तै भारतीय सुरक्षाकर्मीहरूले फरार हुन सफल डकैती समूहका अन्य 1.5 दर्जन युवाहरू नेपालतर्फ भागेका बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिपेन्द्र पन्जियारले भारतीय सुरक्षाकर्मीको कारबाहीमा सर्लाहीका 2 युवाको ज्यान गएको खबर सुनिए पनि आधिकारिक रूपमा थाहा नभएको बताएका छन्। बङ्गलादेशले नेपालबाट लैजाने भनिएको करिब 50 मेगावाट बिजुली खरिद बिक्री सम्झौता सम्बन्धी फाइल भारतले बङ्गलादेश पठाएको छ। नेपाल भारत बङ्गलादेश बीच त्रिदेशीय सम्झौता आवश्यक पर्नेमा नेपाल र भारतको हस्ताक्षर गरेको फाइल बङ्गलादेश पुगेको नेपाल विद्युत प्राधिकरण अन्तर्गत विद्युत व्यापार विभाग निर्देशक प्रबल अधिकारीले जानकारी दिएका छन्। भारतबाट फाइल आफ्नो देश आइपुगेको बङ्गलादेशले मौखिक जानकारी दिएको छ। उनले भने अब बङ्गलादेशका सम्बद्ध अधिकारीले फाइल अध्ययन गरी हस्ताक्षर गरेपछि बाँकी काम अघि बढ्नेछ। अनि प्रसारण लाइन चार्ज तथा विद्युत महसुलका विषयमा सम्झौता हुने अधिकारीको भनाइरहेको छ। एक साताभित्र बङ्गलादेशले सम्झौता टुङ्ग्याएपछि मूल्य लगायतको विषय अघि बढ्ने अधिकारीको भनाइरहेको छ। नेपालबाट प्रारम्भिक चरणमा करिब 50 मेगावाट बिजुली लैजान गत वर्ष नेपाल र बङ्गलादेशको सचिव स्तरीय बैठकमा सहमति भएको थियो। बङ्गलादेशको भेरामारामा रहेको हाई भोल्टेज डाइरेक्ट करेन्ट संरचनामा विद्युत निर्यातका लागि नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड, एनटिपिसी विद्युत व्यापार निगम बीच त्रिपक्षीय विद्युत खरिद बिक्री सम्झौताका लागि भारतलाई आग्रह गर्ने बैठकले निर्णय गरेको थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्गाले नेपाली सेनाको सङ्ख्या कटौती गर्न नहुने बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्न र जिज्ञासाको जवाफ दिने क्रममा उनले नेपाली सङ्ख्याको कटौती गर्नु उपयुक्त नहुने बताएका छन्। नेपाली सेनाको जिम्मेवारी बहुप्रकृतिको भएकाले सङ्ख्या कटौती गर्न नहुने भन्दै रक्षा मन्त्री खड्गाले सोही अनुसार बुझिदिन आग्रह गरे। नेपाली सेनाको सङ्ख्या उसलाई दिएको बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्नुपर्ने भन्दै उनले भने विश्वको बदलिदो सुरक्षा परिवेशमा प्रत्येक राष्ट्रले आफ्नै किसिमका सुरक्षा चुनौती तथा खतराहरूको सामना गर्नु परिरहेको छ। बाह्य आक्रमण, आन्तरिक द्वन्द्व, आतंकवाद, आर्थिक सङ्कट, महामारी लगायतका सुरक्षा चुनौतीहरूले मानव जीवनमा नै कठिनाइ निम्त्याइरहेको अवस्थाहरू रहेका छन्। यस्तो अवस्थामा नेपालले सेनाको सङ्ख्यालाई कटौती गर्न नहुने उनको विचार रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकलाई रक्तपातपूर्ण युद्धमा धकेल्न खोज्ने कसैलाई पनि नछाडिने बताएका छन्। उनले गत साता भएको वाग्नर विद्रोह र सो समूहका नेताहरूमाथि कडा कारबाही गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सैनिक विद्रोह समूह राजधानी मस्कोतर्फ अगाडि बढेको बेला एकाएक बीच बाटोमा रोकिएको थियो। गैराती राष्ट्रको नाममा सम्बोधन गर्दै उनले विद्रोही नेतालाई न्यायको कठघरामा उभ्याइने ठोकुवा गरेका छन्। उनले भने तर वाग्नर सैनिकहरू देशभक्त हुन्, त्यसैले उनीहरू अब रुसी सैनिक वा बेलारुसमा भर्ना हुन सक्ने छन्, चाहेमा घर पनि जान सक्नेछन्। राष्ट्रपति पुटिनले आफ्नो सम्बोधनका क्रममा वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनबारे केही उल्लेख गरेका छैनन्।